सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, एउटा औद्योगिक क्षेत्र स्थापनाका लागि कति समय लाग्छ? 1, 2 वा 3 वर्ष। तर बागमती प्रदेशको राजधानी हेटौडामा औद्योगिक क्षेत्र घोषणा भएको 5 वर्षमा मात्रै औद्योगिक क्षेत्रको शिलान्यास भएको छ। औद्योगिक क्षेत्रको घोषणा भएपछि धेरै सरकारहरू बने, तर कुनै सरकारले पनि औद्योगिक क्षेत्र स्थापनाको लागि पहल गरेनन्। तर बल्ल अहिलेको सरकारले हेटौडाको मयूरधापमा औद्योगिक क्षेत्रको स्थापनाका लागि कदम अगाडि बढाएको छ। अर्थात् फागुन 14 गते हेटौडाको मयूरधापमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले 5 वर्षपछि बल्ल औद्योगिक क्षेत्रको शिलान्यास गरेका छन्। एक रिपोर्ट। एउटा औद्योगिक क्षेत्र स्थापनाका लागि कति वर्ष लाग्छ? 1, 2 वा 3। तत्कालीन सरकारले औद्योगिक क्षेत्र स्थापनाको घोषणा गरेको करिब 5 वर्षपछि बल्ल हेटौडामा नयाँ औद्योगिक क्षेत्रको शिलान्यास भएको छ। त्यो पनि प्रधानमन्त्री केपी शर्मा ओलीको सक्रियतामा। यसअघिका सरकारले खासै चासो नदिएको हेटौडा उपमहानगरपालिका वडा नम्बर 13 र 14मा स्थापित मयूरधाप औद्योगिक क्षेत्रको शिलान्यास शुक्रबार मात्रै भयो। कोरोना महामारी बढेपछि चीन सरकारले 7 हप्तामै सुविधा सम्पन्न हस्पिटल बनाएको हामीले सुनेका थियौं। तर विकासोन्मुख देश नेपालमा पनि घोषणाको 5 वर्षमा बल्ल नयाँ औद्योगिक क्षेत्रको शिलान्यास गरिएको हो। बागमती प्रदेशको राजधानी हेटौडामा पहिल्यै क्षेत्रफलको दृष्टिकोणले देशकै सबैभन्दा ठूलो औद्योगिक क्षेत्र थियो। त्यो औद्योगिक क्षेत्र निर्माणको 57 वर्षपछि हेटौडामै अर्को नयाँ औद्योगिक क्षेत्रको शिलान्यास संघीय सरकारका उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले शुक्रबार गरेका छन्। यसअघि हेटौडामा 2020 सालमा अमेरिकी सरकारको सहयोगमा हेटौडा औद्योगिक क्षेत्रको स्थापना भएको थियो। 2075 सालमा प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन तत्कालीन सरकारको वन तथा वातावरण मन्त्रालयको स्वीकृतिले लामो समय मयूरधाप औद्योगिक क्षेत्र स्थापनाको काम रोकिएको थियो। मयूरधाप औद्योगिक क्षेत्रले प्रतिवेदन तयार गरी वन मन्त्रालयमा स्वीकृति माग्दा मन्त्रालयले स्वीकृति दिन आनाकानी गरेपछि काम अघि बढ्न सकेको थिएन। त्यस यता कुनै पनि कामले अघि बढ्न नसकेको अवस्थामा ओली सरकारले शिलान्यास गरेको हो। औद्योगिक क्षेत्र स्थापनाका लागि सरकारले 2 वर्षदेखि बजेट समेत विनियोजन गरिरहेको थियो। तर पर्याप्त काम हुन नसक्दा बजेट समेत फ्रिज हुने गरेको थियो। आर्थिक वर्ष 2076-77मा पनि संघीय सरकारले करिब 31 करोड रुपियाँ मयूरधाप औद्योगिक क्षेत्रका लागि छुट्याएको थियो। तर आइई प्रतिवेदन मन्त्रालयमै रोकिएका कारण कुनै पनि काम हुन सकेको थिएन। वर्षौंदेखि चुरेको जंगल हुँदै मयूरधापमा खहरे बग्ने गरेको थियो। चुरेको खहरेले धार परिवर्तन गरेसँगै ठूलो क्षेत्रफल खाली जमिनका रूपमा बसेको थियो। भुट्यानले ढाकेका जमिनमा ठूला रुख छैनन्।
उक्त जग्गा समथर छ। प्रस्तावित क्षेत्रमा 50.47%, नदी उकास 3.71%, कृषि जमिन 11.12%, वन क्षेत्र 4.35%, घाँसे मैदान 22.25%, खुल्ला मैदान 4.17%, बाटो करिब 0.22% निर्मित संरचना रहेका छन्। सोही क्षेत्रमा ओली सरकारले देशकै आर्थिक स्थिति मजबुत बनाउने महत्त्वपूर्ण योजनाका रूपमा मयूरधाप औद्योगिक क्षेत्रको शिलान्यास। जबसम्म राजनैतिक स्थायित्व हुँदैन तबसम्म देशको विकास हुँदैन। औद्योगिक क्षेत्रका लागि के कति सुविधा छुट दिन सकिन्छ त्यसबारे छलफल भइरहेको छ। हेटौडा औद्योगिक नगरी त्योभन्दा पहिला मैले यहाँ मकै पोलेर खान पाइन्छ भन्ने रूपमा बुझेको थिएँ। पछि यसलाई औद्योगिक नगरीको रूपमा बुझेँ र आज फेरि तपाईँहरूको माझमा नयाँ औद्योगिक क्षेत्रको रूपमा विकास गर्दैछौँ। जबसम्म देश राजनीतिक स्थायित्व हुँदैन त्यसले विकासको गति लिनेछ, विकास हुँदैन। आज हामी के को निमित्त लडिरहेछौँ भन्दा विकासको निमित्त, निर्माणका निमित्त। घरभित्रैका सदस्यहरू खराब नियतका जन्मियो भने केही अप्ठ्याराहरू हुन्छ, केही समस्याहरू आउँछ। तर आज हामी सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामी दृढ आत्मविश्वासका साथ अघि बढेका छौँ। यो देशलाई अघि बढाउनुपर्छ। आर्थिक समृद्धि र सुखी नेपालीको दर्शनलाई साँच्चीकै कार्यान्वयनमा लैजानुपर्छ। त अहिले फेरि हिजो किन विघटन भयो त, किन बाध्य हुनु पर्यो? त्यतिखेर पार्टीभित्रै प्रतिपक्ष जन्मिसकेपछि, अविश्वासको प्रस्ताव ल्याउने तयारी गरिसकेपछि त्यो षड्यन्त्रलाई चिन्न जनताका बिचमा जान्छु, जनादेश नयाँ लिन्छु भन्ने र त्यो विघटन गर्नु परेको थियो। आज सर्वोच्च अदालतले जुन फैसला गरेको छ त्यसलाई हामी कार्यान्वयन गर्छौँ। हामी सचेत छौँ। हामीले फेरि पनि सबै कुरोलाई ध्यानमा दिँदै, सबैसँग छलफल गर्दै अहिलेको आवश्यकता भनेको देशलाई स्थायित्व दिनु हो, देशको निर्माण गर्नु हो, विकासको गतिलाई अघि बढाउनु हो र जनताका बिचमा जाने भनेको नयाँ जनादेश लिन फेरि पनि हामी त्यो खालको परिस्थिति अघि बढाउनु पर्छ भन्नेमा हामी विश्वस्त छौँ। मिलेरै विकास गरौँ, अघि बढौँ भने हामीले स्वागत गर्छौँ। उहाँहरू जस्तो ढोका बन्द गरेका छैनौँ हामी। अधिकारै नभएको, जसलाई अधिकार छैन उनी अध्यक्षलाई कारवाही गरेका छ। अब उहाँहरूले महासचिवलाई कारवाही गरेका छ, तर हामीले गरेका छैनौँ। अधिकार हुँदा हुँदै पनि भोलि बाटो बिर्सेकाहरू फेरि घर फर्किन्छन् भनेर ढोका खुलाइराखेका छ। र अहिले यो मांसाहारी बन्ने बेला होइन, शाकाहारी बनेर देश विकास गर्ने बेला हो। यो औद्योगिक क्षेत्रको लागि जे समस्याहरू छन्, विद्युतका समस्या, हामीले के भनेका छौँ भने उद्योग व्यवसायीहरूलाई पर्ने समस्याहरू हामीले समाधान गर्छौँ। त्यस्तो आकर्षक प्याकेज बनाउँछौँ नयाँ औद्योगिक क्षेत्रहरूमा। अघि हाम्रो अध्यक्ष औद्योगिक विकास लिमिटेडका 5 वर्षको लागि निःशुल्क जमिन दिने भन्नुभएको छ। अझ हामी छलफल गरिरहेछौँ। ऐनमा संशोधन गरेर भए पनि लगानीलाई कसरी आकर्षित गर्ने, उद्योगीहरूलाई कसरी आकर्षित गर्ने, यहाँभित्र के सुविधा दिनुपर्छ, यहाँ पानी, बिजुली, कर इत्यादि, त्यसको लागि नेपाल सरकारले के छुट दिन सक्छ, त्यो खालका सहुलियतहरू के दिने, नयाँ औद्योगिक क्षेत्रहरूलाई भन्ने विषयमा गम्भीरतापूर्वक छलफल भएको छ। जबसम्म हामी औद्योगिकरण गर्दैनौँ, हामीले निर्यातमुखी उद्योगहरूलाई हामीले स्थापना गर्दैनौँ, हामीले
आयातलाई निरुत्साही गर्दैनौँ, देश समृद्ध भएको मान्न सकिन्न। आज हाम्रा थुप्रै दाजुहरू, भाइहरू, त्यसै गरी बहिनीहरू, हाम्रा दिदीबहिनीहरू खाडी मुलुकमा छन्, कोरियामा छन्। अब यही हामीले रोजगार कसरी सिर्जना गर्ने भन्ने कुरो छ। नेपाल सरकार गम्भीर छ, हाम्रो नेतृत्वसँग भिजन छ, त्यो खालको दृष्टिकोण छ, विचार छ। सही विचार भएपछि त्यो सही विचार कहाँबाट आउँछ भन्दा सही नेतृत्वबाट आउँछ। त्यो हामीसँग छ र हामीले यो देशलाई अघि बढाउन सक्छौँ। संघीय सरकारले विक्रमसम्म 2072 साल चैत 1 गति मयूरधापको 300 बिघा जमिनमा नयाँ औद्योगिक क्षेत्र घोषणा गरे पनि जग्गाको भोगाधिकार विवादका कारण निर्माण कार्य अघि बढ्न सकेको थिएन। मन्त्री परिषद निर्णयले 2073 साउन 6 गते औद्योगिक क्षेत्र स्थापना गर्ने जग्गाको लालपूर्जा मयूरधाप औद्योगिक क्षेत्रका नाममा नामसारी गरेको थियो। सरकारले औद्योगिक क्षेत्रको नाममा जग्गाको लालपूर्जा दिए पनि पर्सा राष्ट्रिय निकुञ्जले आफ्नो क्षेत्राधिकारभित्रको जमिन भन्दै जग्गा उपयोगमा रोक लगाएको थियो। निकुञ्जसँगको सहमतिपछि आवश्यक पूर्वाधार निर्माणको काम अघि बढाउन शिलान्यास गरिएको हो। जग्गा नेपाल सरकारकै हो हैन। हामी यो जग्गा के भयो भने हामीसँग लालपूर्जा प्राप्त भयो, तर त्यो लालपूर्जा नभएर यो वन क्षेत्रको नाममा देखेको हुनाले हामीले लालपूर्जालाई के अरे स्थगित गरेर वन क्षेत्रको जग्गा प्रयोग गर्ने भयो। हामीले लालपूर्जा हामीले लिएनौँ, हामी वन क्षेत्रको जग्गा प्रयोग गर्छौँ। अब हामी त्यसलाई पहिला भोगाधिकार भन्थ्यो, अब भोगाधिकार भन्ने अहिले छैन, वन क्षेत्रको जग्गा प्रयोग। हामी अहिले औद्योगिक क्षेत्रको शिलान्यास गरिरहेका छौँ। औद्योगिक क्षेत्रको शिलान्यास भनेको पहिला उद्योगको शिलान्यास भए उद्योगहरू आउने ग्यारेन्टी भइसक्यो, त्यसपछि मात्रै अरू कामको निर्माण हुन्छ। तपाईँहरूले के बुझ्नु भएको होला भने के अरे बाटो, बिजुली, पानी सबै रेडी भइसकेपछि मात्रै शिलान्यास हुनुपर्ने हो, त्यो बुझ्नु भएको छ। तर त्यो चाहिँ होइन। हामीले औद्योगिक क्षेत्रको शिलान्यास गरिरहेका छौँ। औद्योगिक क्षेत्रको शिलान्यास भनेको अब हामी लगत्तै यो शिलान्यास कार्यक्रम गरिसकेपछि उद्योगहरूलाई बोलाउँछौँ। कुन उद्योग आउने, कस्ता आउने, हामी यो सबै आज यहाँभित्र जस्तै सबै भएका प्लटहरू हामी देखाउँछौँ। यो प्लटमा उद्योग आउने ग्यारेन्टी भएर उद्योगसँग सम्झौता भइसक्यो, त्यसपछि हामी निर्माणको क्रममा जान्छौँ। त्यही भएर हामीले औद्योगिक क्षेत्रको शिलान्यास गरिरहेका छौँ। हामीले निर्माणको शिलान्यास होइन, औद्योगिक क्षेत्र यहाँ आउने उद्योगहरूलाई भित्र्याउँछौँ, उद्योग आउने ग्यारेन्टी गर्छौँ, त्यसको शिलान्यास गरेको भने अलिक भिन्न छ। यो औद्योगिक क्षेत्र तयारीका लागि करिब 7.5 अर्ब खर्च अनुमान गरिएको छ। डीपीआर तयारीपछि मुद्रण विभागले नोट छाप्ने उद्योगको स्थापनाको सम्झौता गरेपछि बाँकी जमिनलाई 4 देखि 14 रोपनीसम्मका 63 वटा प्लटमा विभाजन गरिएको हेटौडा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले जनाएको छ। काठमाडौँ उपत्यकाको बालाजु, ललितपुरको पाटन र भक्तपुर औद्योगिक क्षेत्रको विकल्पका रूपमा यस औद्योगिक क्षेत्र निर्माण गर्न लागि हो। 2016 सालमा बालाजु, 2019 मा पाटन र 2036 मा भक्तपुर औद्योगिक क्षेत्र स्थापना गरिएको हो। 50 बिघा क्षेत्रफल रहेको बालाजुमा 137, 22 बिघाको पाटनमा 115 र 5 बिघाको भक्तपुरमा 36 वटा उद्योगहरू सञ्चालनमा छन्। दर्शकवृन्द, शिलान्यास गरिएको 6 महिनाभित्र उद्योग स्थापनाका लागि आशय पत्र जारी गरिने भएको छ। 2 वर्षभित्र आवश्यक पूर्वाधार निर्माण गरिने, प्राथमिकताका आधारमा निर्यातमुखी कृषि र रोजगारमूलक उद्योगहरू 2 वर्षभित्र सञ्चालनमा ल्याउने गरी काम गर्ने लक्ष्य छ। उक्त क्षेत्रमा हेलिप्याड, सशस्त्र गण, पेट्रोल पम्प, बिजुली स्टेसन, हेभी गाडी पार्किङ, वाटर ट्याङ्क, स्टाफ क्वार्टर, ल्याब लगायतका संरचना निर्माण समेत गरिने तयारी भएको छ। मयूरधाप औद्योगिक क्षेत्रमा उद्योग स्थापनाका लागि आशय पत्र माग गर्दा 250 वटा उद्योगले आशय पत्र दिएको हेटौडा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले जनाएको छ। कस्तो बन्छ हेटौडाको मयूरधापमा औद्योगिक क्षेत्र, अनि कहिलेसम्म निर्माण सम्पन्न भइसक्छ औद्योगिक क्षेत्रको? हेरौँ एक रिपोर्ट। हेटौडाको मयूरधापमा शिलान्यास गरिएको औद्योगिक क्षेत्रमा 6 महिनाभित्र उद्योग स्थापनाका लागि आशय पत्र जारी गरिने भएको छ। 2 वर्षभित्र आवश्यक पूर्वाधार निर्माण गरिने जनाइएको छ। मयूरधाप औद्योगिक क्षेत्रमा उद्योग स्थापनाका लागि आशय पत्र माग गर्दा 250 वटा उद्योगले आशय पत्र दिएको हेटौडा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले जानकारी दिएको छ।
प्राथमिकताका आधारमा निर्यातमुखी कृषि र रोजगारमूलक उद्योगहरू 2 वर्षभित्र सञ्चालनमा ल्याउने गरी काम गर्ने लक्ष्य लिएको छ। उक्त क्षेत्रमा हेलिप्याड, सशस्त्र गण, पेट्रोल पम्प, बिजुली स्टेसन, हेभी गाडी पार्किङ, वाटर ट्याङ्क, स्टाफ क्वार्टर लगायतका संरचना निर्माण गरिने जनाइएको छ। सरकारले 300 बिघालाई औद्योगिक क्षेत्र घोषणा गरे पनि त्यसभित्र हाल 179.12 बिघा अर्थात् 134.84 हेक्टरमा मात्र संरचना निर्माण गर्ने गरी आयोजना अघि बढाएको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले जनाएको छ। 5 वर्षभित्र सम्पूर्ण भौतिक संरचना निर्माण गरिने र उद्योग स्थापनासँगै सञ्चालन भइसक्ने लिमिटेडको दाबी छ। मयूरधापमा 7 देखि 14 रोपनीका 62 वटा प्लट गरिनेछ। लिमिटेडले निर्माण गर्ने संरचनाका लागि 7 अर्ब 2 करोड लागत अनुमान गरिएको छ। औद्योगिक क्षेत्रभित्र सडक, विद्युत, पानी, ढल, उद्योगबाट निकास हुने दूषित पानी प्रशोधन केन्द्र, अत्याधुनिक प्रविधि सहितको स्मार्ट प्रशासनिक भवन निर्माण गरिने जनाइएको छ। औद्योगिक क्षेत्र निर्माणको पहिलो चरणमा 2078 वैशाखदेखि जग्गा विकास र तटबन्धको काम सुरु गर्ने तयारी रहेको छ। दोस्रो चरणमा सडक निर्माणका लागि ट्र्याक खोल्ने, तेस्रो चरणमा 2079बाट उद्योग स्थापना सुरु गरिनेछ। उद्योग सञ्चालनमा आएपछि 10,000 बढीले रोजगार पाउने लिमिटेडले अनुमान गरेको छ। औद्योगिक क्षेत्रभित्र पर्ने 10 बिघा वन क्षेत्रलाई ग्रिन पार्कको रूपमा विकास गरिने बताइएको छ। दर्शकवृन्द, औद्योगिक क्षेत्रभित्र सडक, विद्युत, पानी, ढल, उद्योगबाट निष्कासन हुने दूषित पानी प्रशोधन केन्द्र, अत्याधुनिक प्रविधि सहितको स्मार्ट प्रशासनिक भवन निर्माण गरिने जनाइएको छ। औद्योगिक क्षेत्र निर्माणको पहिलो चरणमा 2078 वैशाखदेखि जग्गा विकास र तटबन्धको काम सुरु गर्ने तयारी भइरहेको छ। दोस्रो चरणमा सडक निर्माणका लागि ट्र्याक खोल्ने, तेस्रो चरणमा 2079बाट उद्योग स्थापना सुरु गरिनेछ। हवस् त, कार्यक्रममा आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।